सबैजनालाई फेरि पनि येशु ख्रिस्टको नाममा जय मसीह र तपाईँहरू सम्पूर्णलाई म आजको वचनमा स्वागत भन्न चाहन्छु। अनि आउनुहोस् हामी ढिला नगरिकन आजको विषयमा हामी जानेछौँ है त। आज हामी धेरै विषयहरूलाई पढिसकेका छौँ, हामीले अध्ययन हामीले गरिसकेका छौँ। अब हामी आज चाहिँ एउटा महत्त्वपूर्ण विषयलाई हामी हेर्न अनि वचन हामी सुन्न जाँदैछौँ है। अनि त्यो विषय के हो अहिले एकैछिनमा तपाईँहरूले चाल पाइहाल्नुहुन्छ होइन। ल हेर्नुहोस् है त, आजको दिनमा हामीले हेर्छौँ भने चाहिँ धेरै ठाउँहरूमा चाहिँ होइन विभिन्न थरीको भाषाहरू बोल्ने र साथसाथै होइन अनि हामीले हेर्ने सुन्ने हो भने त्यसलाई अन्य भाषा भनिन्छ। अनि त्यसपछि धेरै है एकदमै अचम्म अचम्मको आश्चर्य कामहरू भइराखेको कुराहरू होइन अनि धेरैभन्दा धेरै मानिसहरू चाहिँ भेला भएर ती ठाउँहरूमा चाहिँ आश्चर्य कर्महरू गर्ने कुराहरू हुँदछन् होइन। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ हामीलाई के लाग्छ भने यी सबै कुराहरू चाहिँ कसले गर्नुभएको हो त भन्दाखेरि येशु ख्रिस्टले, परमेश्वरको शक्तिले होइन यी सबै कुराहरू भएका हुन् भन्ने हामीलाई लाग्दछ। अब यी असल कामहरू हुनु, आश्चर्य कर्महरू हुनु, सबै कुराहरू हुनु भनेको त होइन येशूले पनि गर्नुभयो होइन र येशूले गर्नुभएको थियो कि थिएन। हामीले वचनमा हेर्छौँ भने येशु ख्रिस्टले पनि गर्नुभएको थियो र साथसाथै हामीले हेर्छौँ भने येशु ख्रिस्टका चेलाहरूले पनि ती कामहरू गर्नुभएको थियो हामी देख्दछौँ। अब यो कुराहरू देख्दै गर्दाखेरि चाहिँ हामीलाई के लाग्छ भने होइन आश्चर्य कर्महरूको विषयमा होइन अन्य भाषाहरूको विषयमा हामीले अध्ययन गर्न जरुरी छ र, किनभने यो त विश्वास हो नि, विश्वास गर्यो भने त यी कुराहरू हुने हुन् नि त भन्ने हामीलाई लाग्न सक्दछ होइन। यो स्वाभाविकै कुराहरू हो तर हामीले वचनमा येशु ख्रिस्टले नै ती कुराहरू गर्नुभयो तर येशु ख्रिस्टले नै हामीलाई ती कुराहरूबाट चाहिँ होसियार हुनुपर्छ है भन्ने कुरा चाहिँ येशु ख्रिस्टले नै हामीलाई वचनमा सिकाउनु भएको छ। अनि यसै कारणले गर्दाखेरि यो चाहिँ हाम्रो कर्तव्य हो, हामीले अध्ययन गर्न जरुरी छ कि जति पनि कुराहरू भइराखेका छन्, आश्चर्य कर्मका कुराहरू भइराखेका छन् होइन अनि विभिन्न थरीका होइन कुराहरू भइराखेका छन् यी वचन अनुरूप छ कि छैनन् भनेर चाहिँ हामीले असल तरिकाले अध्ययन गर्न जरुरी छ। आउनुहोस् हामी येशू ख्रिस्टले हामीलाई है होसियारी हुनु भन्नुभएको केही पदहरूलाई हामी पढ्नेछौँ जुन हामी मत्ती 7:21-23 पदमा हामी पाउँदछौँ। हाम्रो ब्रदर अनिललाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। मैले तिमीलाई कहिले चिनेको छैन, हेर्नु गर्न गर्ने प्रभु म देखि आमेन। हेर्नुहोस् त यहाँ मत्ती 7:21-23 हामीले पढ्छौँ भने यहाँ के कुरा लेखिएको छ त भन्दाखेरि नि हरेक प्रभु प्रभु भन्नेहरू चाहिँ नि स्वर्गको राज्यमा स्वर्गमा चाहिँ प्रवेश गर्न सक्दैन भनेर चाहिँ यीशुले कडासँगले उहाँले भन्नुभएको छ। हेर्नुहोस् है, तर को पस्छ त भन्दाखेरि स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालना गर्छ त्यो व्यक्ति भनेपछि परमेश्वरको इच्छा पालना गर्ने व्यक्तिहरू चाहिँ स्वर्गको राज्यमा प्रवेश गर्छ भनेर उहाँले भन्नुभयो। अनि त्यतिमा मात्र उहाँ रोकिनु भएन, त्यसपछि उहाँले भन्नुहुन्छ हेर्नुहोस् है, त्यस दिनमा धेरैले मलाई भन्नेछन् है, त्यो दिनमा चाहिँ धेरै मान्छेले के भन्नेछ अरे हेर्नुहोस् त, के हामीले तपाईँको नाममा भविष्यवाणी गरेनौँ र। हेर्नुहोस् है, भविष्यवाणीको कुरा यहाँ गरिएको छ। अनि अर्को के कुरा गरिएको छ भने दुष्ट आत्माहरूलाई हामीले भगाएनौँ र। सुन्नुहोस् है, अनि अर्को के पनि भनेको छ, अचम्मका कामहरू अघि हामीले भन्यौँ नि होइन, अचम्मका कामहरू भइराखेका छन् नि होइन, अनि यो अचम्मका कामहरू गरेनौँ र भनेर चाहिँ ती व्यक्तिहरूले भनिराखेका छन्। अनि तब येशूले चाहिँ के भन्नुहुन्छ अरे हेर्नुहोस् त, अनि तब म तिनीहरूलाई खुल्लम खुल्ला भन्नेछु
मैले तिमीहरूलाई कहिले चिनेकै छैन। हेर्नुहोस् है यहाँ अचम्मको कुरा त, यीशु ख्रिस्टले पनि त गर्नुभयो र चेलाहरूले पनि गरे र अहिले यी कुराहरू हुँदै गर्दा तर किन यीशु ख्रिस्टले चाहिँ यहाँ हामीलाई चाहिँ के गर्नु होसियारी गर्नुभएको छ त? यो कुरामा चाहिँ हामी एकदमै चनाखो हुन जरुरी छ होइन। अनि त्यो दिनमा उहाँले के भन्नुहुन्छ अरे हेर्नुहोस् त, हे कुकर्म काम कुकर्म गर्नेहरू मदेखि टाढा हो भनेर उहाँले भन्नुभएको छ। यसै कारणले गर्दाखेरि हामीले चाहिँ अहिले जे कुराहरू भइराखेका छन् बाइबल अनुरूप छन् कि छैनन्, ती आश्चर्य कामहरू कर्महरू होइन, ती कुराहरू छन् कि छैनन्, अगमबाणीका कुराहरू, ती सबै कुराहरूलाई चाहिँ हामीले जाँच गर्नुपर्ने हुँदछ। तर कहाँबाट त भन्दा वचनैद्वारा। मत्ती 24:24 हाम्रो ब्रदर जोएललाई पढिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। किनभने झुटा ख्रिस्टहरू र झुटा भविष्यवक्ताहरू खडा हुनेछन् र ठुला ठुला चिन्हहरू चिन्ह र चमत्कारहरू देखाउनेछन्, यहाँसम्म कि सम्भव भएता तिनीहरूले चुनिएकैहरूलाई पनि बहकाउनेछन्। हेर्नुहोस् त, झुटा ख्रिस्टहरू चाहिँ के हुनेछन् रे, आउनेछन् भनेर भनेको छ होइन। हो झुटा ख्रिस्टहरू आउनेछन् रे, अनि अर्को के पनि गर्नेछ भनेर भनेको छ त, उनीहरूले ठुलो चिन्ह चमत्कारहरू गर्नेछ अरे होइन। चिन्ह चमत्कार गर्दै गर्दाखेरि चाहिँ नि के छ अरे त्यहाँ, चुनेकाहरूलाई पनि बहकाउनेछ होइन, डिसिभ गर्नेछ भनेर भनिएको छ। यसै कारणले गर्दाखेरि हामीले ती आश्चर्य कर्मका कामहरू जे कुराहरू अहिले मण्डलीमा भइराखेको छ ती कुराहरू बाइबल अनुरूप छन् कि छैनन् भनेर चाहिँ हामीले वचनैबाट चाहिँ हामीले के गर्नुपर्ने हुँदछ त भन्दा होसियारी साथ हामीले अध्ययन गर्नु जरुरी हुँदछ। आमेन, हालेलुया, बुझ्दै हुनुहुन्छ? ल हेर्नुहोस् है त, यसै कारणले गर्दाखेरि हामी चाहिँ के पढ्दैछौँ, के केको बारेमा वचन सुन्दैछौँ भने टङ्ग्स अन्य भाषाहरू, मिराकल्स आश्चर्य कर्महरू, प्रोफेसी अगमबानी र विजन दर्शन, यी चारवटा कुराहरू चाहिँ हामी अध्ययन गर्नेछौँ। तर आजको भागमा चाहिँ हामी टङ्ग्स अन्य भाषा भनेको चाहिँ के हो भन्ने विषयलाई लिएर चाहिँ हामी विस्तृत रूपमा आज अध्ययन हामी गर्नेछौँ है त। आउनुहोस् हामी सुरु गरौँ। यहाँनिर चाहिँ हामीले हेर्छौँ भने जब पहिलो मण्डलीमा है पहिलो शताब्दीमा जब चाहिँ पवित्र आत्मा चाहिँ परमेश्वरले चाहिँ स्वर्गबाट चाहिँ खनाउनु भयो है मण्डलीहरूमा, तब मण्डली चाहिँ के भयो त भन्दाखेरि उनीहरूले चाहिँ विभिन्न किसिमको भाषाहरू बोलेको र परमेश्वरको होइन यानि कि पवित्र आत्माको, सुन्नुहोस् है, पवित्र आत्माको दान वरदानहरू चाहिँ मण्डलीमा आएको कुरा हामी देख्न सक्दछौँ। सुन्नुहोस् है, अब यहाँनिर हामीले छुट्टाउनु पर्ने खुट्टाउनु पर्ने कुरा चाहिँ के हो भने नि, पवित्र आत्मा चाहिँ कसले पाउँदछ र दान वरदान, हेर्नुहोस् है, पवित्र आत्माको दान वरदान यी फरक कुराहरू हुन्, पवित्र आत्मा र पवित्र आत्माको दान वरदानका कुराहरू। हेर्नुहोस् है, सुन्नुहोस् ल, अब पवित्र आत्मा चाहिँ कसले पाउँदछ त भन्दाखेरि, जो कोहीले चाहिँ इमर्सन गर्नुहुन्छ, कन्सिक्रेसन हुनुहुन्छ प्रपरली होइन, प्रपरली सिम्बलाइजेस गर्नुभएर कन्सिक्रेसन गर्नुहुन्छ, तब पवित्र आत्मा चाहिँ के गर्नुहुन्छ त भन्दा परमेश्वरले दिनुहुन्छ। तर फल माफ गर्नु होला, पवित्र आत्माको दान वरदान चाहिँ नि सबैजनाले पाएका हुँदैनन्। तर पवित्र आत्मा चाहिँ के हो त, मैले भनिहालेँ, प्रपरली कन्सिक्रेसन भएको छ, इमर्सन भएको छ भने परमेश्वरले पवित्र आत्मा चाहिँ दिनुहुन्छ। यसै कारणले गर्दाखेरि है प्रेरित पावलले चाहिँ के भन्नुहुन्छ भने के, सबैजना चाहिँ प्रेरितहरू हुन सक्छन्, सबैजना प्रेरितहरू हो, सबैजना अगमवक्ता हो, सबैजना चाहिँ शिक्षकहरू हो त, सबैजनाले एकदमै आश्चर्य कामहरू गर्न सक्छन् कि, सबैजनाले चाहिँ चङ्गाई गर्ने है वरदान पाएका हुन्छन्, सबै के सबैजनाले चाहिँ अन्य भाषाहरू बोल्छन् र सबैजनाले चाहिँ उल्था गर्छन् त भनेर चाहिँ नि उहाँले चाहिँ सोध्नु भएको छ। आउनुहोस् हामी पहिलो कोरिन्थी 12:29 पदलाई हामी हेर्नेछौँ। सिस्टर मुना अनलाइन मार्फत जोडिनु भएको छ, म उहाँलाई पढिदिनु हुन अनुरोध गर्न चाहन्छु। सबैजना प्रेरितहरू
कि सबैजना भविष्यवक्ताहरू हुन्, कि सबैजना शिक्षकहरू हुन्, कि सबैजना सामर्थ्यका काम गर्नेहरू हुन्, कि सबैजना निको मान्ने वरदानहरू हुन्छ, कि सबैजनाले विभिन्न भाषाहरू बोल्छन्, कि सबैजनाले अनुवाद गर्छन्। हेर्नुहोस् त, देख्नुभयो तपाईँले। अनि यसको उत्तरहरू चाहिँ गर्दैनन्, सबैजनाले सबै कुराहरू चाहिँ गर्दैनन् भन्ने है यसको उत्तर चाहिँ। हामीले बाइबलमा धेरै ठाउँमा यस्तो उत्तरहरू है माफ गर्नुहोलाई प्रश्नहरू सोधेको हामी पाउँदछौँ। यीशुले पनि भन्नुभयो होइन, कति ठाउँमा यस्तै कुराहरू उहाँले बोल्नुभएको छ नि, जस्तै के तिमीहरू लिल्ली फुलहरू भन्दा चराचुरुङ्गीहरू भन्दा मूल्यवानका छैनौ र भन्ने कुरा होइन। अनि यसको उत्तर चाहिँ छौ, यहाँनिर चाहिँ के हो त, सबैले यस्तो गर्छन् त, गर्दैनन् भन्न खोजिएको चाहिँ हो। हेर्नुहोस् है, अब त्यसो हो भने पवित्र आत्माको दान वरदानहरू चाहिँ के हुन् त, के छन् त, आउनुहोस् हामी त्यो कुरालाई पनि सरस्वती हामी अध्ययन गर्नेछौँ। पहिलो कुरन्ती 12:7-11 पदमा हामी पाउँदछौँ। सिस्टर हाम्रो सुनितालाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। आमेन। हेर्नुहोस् त, वरदानहरू चाहिँ यहाँनिर के छन् त, 9 वरदानहरूका विषयमा यहाँनिर हामी देख्न सक्दछौँ। अनि यहाँनिर 7 पदमा हामीले हेर्छौँ भने चाहिँ यहाँ के भनेको छ त भने सबैजनालाई फाइदा गराउन, यो चाहिँ तपाईँले अन्डरलाइन गर्नुहोस् है। वरदानहरू भनेको चाहिँ के रहेछ त भन्दा सबैजनालाई फाइदा होस् भनेर, यानि कि सबै भनेको को त, सबै होइन, सबैजनालाई चाहिँ यहाँनिर फाइदा होस् भनेर चाहिँ नि परमेश्वरले चाहिँ के गर्नुभएको रहेछ, पवित्र आत्माको वरदानहरू दिनुभएको रहेछ। अनि यहाँ हामीले हेर्न सक्छौँ के रहेछ त भन्दा बुद्धिको वचन होइन, अर्को वरदान भनेको ज्ञानको वचन, अर्को भनेको विश्वास गर्ने, अर्को भनेको निको पार्ने वरदानहरू। हेर्नुहोस् है, निको पार्ने वरदानहरू, अरूलाई सामर्थ्यका कामहरू गर्ने होइन, अनि अर्को भविष्यवाणी बोल्ने, आत्माहरूलाई खुट्याउने होइन, अनि अर्को चाहिँ किसिम किसिमका भाषाहरू बोल्ने र अर्को चाहिँ भाषाहरूलाई अनुवाद गरिने भनेर यी 9 यहाँनिर वरदानहरूको विषयमा चाहिँ यहाँ भनिएको छ। अनि अहिले हामीले हेर्छौँ भने चाहिँ मण्डलीमा चाहिँ के प्रचलन आएको छ भने, अन्य भाषा जसले बोल्दैन ऊ चाहिँ पवित्र आत्माले भरिएको हुँदैन भन्ने होइन शिक्षा मण्डलीमा भित्रिएको हामी पाउँदछौँ। तर अघि नै मैले तपाईँहरूलाई बाइबल अनुरूप भनिसकेको छु कि वरदान चाहिँ के हो त, उहाँको इच्छा अनुसार उहाँले दिनुहुन्छ होइन, सबैले नपाउन पनि सक्छन् ती वरदानहरू, तर पवित्र आत्मा चाहिँ जो व्यक्तिले कन्सिक्रेसन हुन्छ उहाँलाई परमेश्वरले पवित्र आत्मा चाहिँ दिनु नै हुन्छ। आमेन, बुझ्दै हुनुहुन्छ, हालेलुया। तर वरदान भन्ने कुरा चाहिँ नपाउन पनि सक्छ सबैजनाले, यसै कारणले गर्दा त पावलले भन्नुभयो त सबैजना प्रेरितहरू हुन्, अन्त त सबै प्रेरित हुनुपर्ने होइन र, अन्त त सबैजना अगमवक्ता हुनुपर्ने, सबैजना शिक्षकहरू हुनुपर्ने होइन, सबैजनाले चङ्गाईका कामहरू गर्नुपर्ने, यो कुरा सम्भव छैन। र बाइबलले नै हामीलाई यो कुरा बताउँदछ कि सबैजनाले दान वरदान नपाए पनि तर पवित्र आत्मा चाहिँ पाउनु हुन्छ। अब हेर्नुहोस् है, योभन्दा अब 31 पदमा अब हामीले हेर्छौँ भने चाहिँ नि यो दान वरदानहरू भन्दा पनि अझ है उत्तम कुराको चाहिँ के गर त, अझ एक्सिलेन्ट कुराको चाहिँ तिमीहरूले चाह गर, वरदानको चाह गर, अनि म तिमीलाई चाहिँ एकदमै उत्तम मार्ग बताउनेछु भनेर भन्नुभएको छ। हेर्नुहोस् है, पावलले नै भन्नुभएको छ। एक्चुली 1 Corinthians 12:31 पद पढिदिनुहोस् त ब्रदर अनिल। हजुर, हेर्नुहोस् त यहाँ के भनेको छ, माथि
29 र 30 पदमा हामीले हेर्छौँ भने सबैजना होइन यहाँ के भनेको छ त अपोस्टल्स प्रेरितहरू अगमवक्ताहरू शिक्षकहरू होइन आश्चर्य काम गर्नेहरू भन्ने कुरा उहाँले गर्नुभएको छ। अनि त्यस पश्चात उहाँले के भन्नुभएको छ हेर्नुहोस् है 31मा चाहिँ तर सबैभन्दा असल वरदानहरू के हो रे सबैभन्दा असल वरदानहरू यहाँ के गर त असल वरदानहरूका निम्ति उत्सुकतापूर्वक लालसा गर भनेर भनिएको छ हेर्नुहोस् है त्यस पश्चात पढिदिनुहोस् त अनि त्यसपछि के त्योभन्दा पनि सर्वोत्तम हो वरदानहरूको तिमीहरू लालसा गर्दछौ इच्छा गर्दछौ भने चाहिँ तब म तिमीहरूलाई एकदमै उत्तम मार्ग बताउने छु भनेर चाहिँ उहाँले भन्नुभएको छ होइन। अब यसकै यो त सक्यो अब 13 पदमा हामीले हेऱ्यौँ भने चाहिँ नि 13 को 1मा अब सुरु हुन्छ। अब जस्तै 13 को 1मा चाहिँ के को विषयमा छ त भन्दा प्रेमको विषयमा होइन प्रेमको विषय यानि कि प्रेम भनेको चाहिँ के हो त पवित्र आत्माको फल हो जुन चाहिँ पहिलो फल के भनिएको छ त प्रेम हो गलाती 5:22-23 भन्नुको मतलब सबैभन्दा उत्तम मार्ग अथवा उत्तम कुरा चाहिँ के हो त भन्दाखेरि नि पवित्र आत्माको फलमा हिँड्नु र पवित्र आत्माको फल फलले भरिनु चाहिँ हो एमेन हालेलुया उत्तम चाहिँ दान वरदानहरू हेर्नुहोस् है पवित्र आत्माको दान वरदानहरू भन्दा पनि सबैभन्दा उत्तम कुरा चाहिँ के रहेछ त भन्दाखेरि नि पवित्र आत्माको फलले भरिनु चाहिँ त्योभन्दा उत्तम एक्सलेन्ट वे रहेछ एमेन हालेलुया हेर्नुहोस् है हामीले दान वरदान नपाए पनि हामी कहाँ जान सक्छौँ भने स्वर्गको राज्यमा स्वर्गमा हामी जान सक्छौँ तर पवित्र आत्माको फल बिना हामी त्यो राज्यभित्र हामी पस्न सक्दैनौँ सुन्दै हुनुहुन्छ अनि यसै कारणले गर्दाखेरि हेर्नुहोस् है अब 13 पद यो त छुट्टै पद सुरु 13 अध्याय सुरु भइसक्यो त भन्नु होला होइन तर हामीले हेर्छौँ भने जुन अरिजिनल बाइबल लेखिएको थियो नि त्यो बाइबलमा चाहिँ के हो त भन्दा यसरी पद यसरी च्याप्टर्सहरू हो यसरी छुट्याइएको थिएन नि त पावलले त सरासर लेख्नु भएको हो तर सजिलो होस् भनेर पो यो कुराहरू छुट्याइएको हो त अनि यसको अर्थ चाहिँ के हो त भन्दा त्यो उत्तम मार्ग एक्सलेन्ट वे चाहिँ के हो त भन्दा पवित्र आत्माको फलमा फलमा भरिनु र पवित्र आत्माको फलले भरिएर जीवन जिउनु चाहिँ त्यो चाहिँ के हो त सबैभन्दा उत्तम मार्ग हो भनेर चाहिँ पावलले चाहिँ हामीलाई बताउनु हुँदछ। यसै कारणले गर्दा हामी सबैजना चाहिँ पवित्र आत्माको फलले भरिन जरुरी छ आमेन। येशू ख्रीष्टले के भन्नुभयो येशू ख्रीष्टले यदि तिमीहरूमा प्रेम छ भने मानिसहरूले चाल पाउने छन् कि तिमीहरू मेरा चेलाहरू हो आमेन हालेलुया हेर्नुहोस् त अनि यी कुराहरू चाहिँ हामीले देख्न सक्दछौँ अनि यो चाहिँ पवित्र आत्माको फल हो ल हेर्नुहोस् है त अब यति कुरा हामीले बुझिसकेपछि अब हामी विस्तृत रूपमा हामी हेर्नेछौँ कि सबैभन्दा पहिले अन्य भाषा चाहिँ कहाँ बोलेको थियो त होइन ती कुराहरूलाई अब हामी अध्ययनमा हामी जानेछौँ। आउनुहोस् प्रेरित 2:1-4 पद ब्रदर जोएल पढिदिनुहोस् त प्रेरित 2:1-4 अनि पेन्टिकोस्टको दिन पुरा हुँदै गर्दा तिनीहरू सबै एकै मनका भए एकै ठाउँमा थिए अनि 81 स्वर्गबाट प्रचण्ड आँधी चले झै रु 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 आवाज आयो र त्यसले तिनीहरू बसेको सारा घरलाई भरिदियो अनि आगाका जस्ता चिरा परेका चिप्राहरूबाट तिनीहरूका देखा परे र त्यो तिनीहरू मध्ये हरेक माथि बस्यो। हेर्नुहोस् त यहाँनिर चाहिँ के भनेको छ त तिनीहरू माथि बस्यो अनि त्यसपछि 4 पढ्नु भयो र अनि तिनीहरू सबैजना पवित्र आत्माले भरियो र आत्माले तिनीहरूलाई बोलिदिनु भए अनुसार तिनीहरू अरू भाषाहरू बोल्न लागे। के गर्न लागे त पवित्र आत्माले भरेपछि के भनेको छ अरू भाषाहरू बोल्न लागे भनेर चाहिँ यहाँ भनिएको छ। यस्तै घटना हामी यो चाहिँ यहुदीहरूलाई होइन परमेश्वरले पवित्र आत्मा खनाउनु भएको घटना हो भने यस्तै जेन्टाइल्सहरूलाई पनि अन्य जातिहरूलाई पनि चाहिँ खनाउनु भएको घटना हामी देख्न सक्दछौँ जुन कुरा प्रेरित 10:44-46 पदमा उल्लेख गरिएको पाइन्छ
कृपया सिस्टर मुनालाई पढिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। प्रेरित 10:44-46। पतासले यी वचनहरू बोल्दा बोल्दै पवित्र आत्मा वचन सुन्नेहरू सबै माथि ओर्लन भयो अनि अन्य जातिहरूमाथि पनि पवित्र आत्माको दान खनाइयो भनेर पत्रसँग आउने ती सबै खतरा नभएका विश्वासीहरूले ताजुब माने, किनभने उनीहरूले तिनीहरूलाई अरू अरू भाषाहरूमा बोलिरहेका र परमेश्वरको प्रशंसा गरिरहेका सुने। तब पत्रसले जवाब दिए, हेर्नुहोस् त यहाँ के भनिएको छ, दुवै घटनामा चाहिँ के छ, पवित्र आत्मा आएको होइन, पवित्र आत्माले भरिएको कुरा हामी पाउँदछौँ, र उनीहरूले के गरे भनेको छ यहाँ, अन्य भाषाहरू बोले भनेर चाहिँ यहाँ भनिएको छ। अब यही कुरालाई लिएर चाहिँ नि अहिले मण्डलीमा चाहिँ के छ त भन्दाखेरि, सबैजनाले अन्य भाषा बोल्नुपर्छ भन्ने कुरामा है निष्कर्षमा आइपुगेको हामी पाउँदछौँ र हामीले देखिराखेका छौँ र सुनिराखेका पनि छौँ। सुन्नुहोस् है, के ती मण्डलीहरूले जुन अन्य भाषा बोले अहिलेको मण्डलीमा बोलिराखेको जस्तो भाषा बोले या फरक भाषा बोले त भन्ने चाहिँ हामीले चाहिँ नि एकदमै हामीले बुझ्नु जरुरी छ। आमेन, हालेलुया। अहिले हामी सुन्छौँ नि कसैले नबुझ्ने भाषा बोले कि अथवा उनीहरूले चाहिँ कस्तो बोले त, अहिले त त्यस्तो बोल्दछन् भने त्यो समयमा सबैभन्दा पहिलो पटक पवित्र आत्माले भरिँदै गर्दाखेरि नि यो मण्डलीले चाहिँ कुन भाषा बोले त, कस्तो भाषा बोले भन्ने कुरा चाहिँ हामीले बुझ्न एकदमै जरुरी छ। आउनुहोस् अब हामी चाहिँ ती कुरालाई हेर्न जाँदैछौँ। फेरि पनि म हाम्रो ब्रदर जोएललाई नै रिक्वेस्ट गर्न चाहन्छु, प्रेरित 2:2-4 बिस्तारै सबैजनाले बुझिदिने गरेर पढिदिनुहोस्। हजुर, 2:2-4 एकदमै ध्यान दिएर हामी हेरौँ है त। अनि एक्कासी स्वर्गबाट प्रचण्ड आदि चले झै हुरुहुरु आवाज आयो, त्यसले तिनीहरू बसेको सारा घरलाई भरिदियो, अनि आगका जस्ता चिरा परेका जिब्राहरू तिनीहरूमा देखा परे, त्यो तिनीहरूमध्ये हरेक माथि बस्यो। एकछिन हेर्नुहोस् त, यहाँनिर हेर्नुहोस् है, यहाँ के छ त भन्दा हुरुरुरु आवाज आयो, के को आयो, प्रचण्ड आदि चलेको जस्तो आवाज आयो भनेर भनेको छ नि होइन, अनि आदिलाई नै विन्ड आयो होइन, विन्डलाई नै चाहिँ यहाँ चाहिँ के भनिन्छ त, ए पवित्र आत्मा हो भनेर चाहिँ नि भन्ने चलन पनि छ, तपाईँले देख्नुभयो होला नि होइन। अनि यसुले चाहिँ के गर्नुभएको थियो भने एक समयमा गरेर फुकेर चाहिँ पवित्र आत्मा ल्याऊ भन्नुभएको थियो नि, अनि यही कारणले गर्दा चाहिँ पुरा फुकेर चाहिँ के गर्ने चलन छ त यहाँ, पवित्र आत्मा ल्याऊ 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 होइन भन्ने चलन छ। हेर्नुहोस् है, तर यहाँ के हो भन्दाखेरि नि वास्तवमा आदि नै आएको होइन, तर आदि जस्तो चाहिँ हुरुरु आएको है, आदि नै चाहिँ होइन तर के त आदि जस्तो भनेको छ। तल हेऱ्यो भने आगो, ए पवित्र आत्माको आगो ल्याऊ आगो ल्याऊ आगो ल्याऊ भनेर भन्छ नि होइन, सुन्नुभएको छ नि होइन, आगो ल्याऊ, तर यहाँ हामीले हेर्छौँ भने आगो आगो होइन तर आगो जस्ता भनेको छ। हेर्नुहोस् है, आगो होइन तर कस्तो त, आगो जस्तो चाहिँ हो। सुन्नुहोस् है, त्यही भएर आगो नै पवित्र आत्मा होइन, अनि त्यसपछि विन्ड नै पवित्र आत्मा भन्ने कुरा चाहिँ त्यो चाहिँ होइन। अब पढिदिनुहोस् त फेरि त्यस पश्चात, अनि तिनीहरू सबैजना पवित्र आत्माले भरियो र आत्माले तिनीहरूलाई बोलिदिनु भए अनुसार तिनीहरू अरू भाषाहरूमा बोल्न लागे। अब त्यस पश्चात के भयो त, उनीहरू पवित्र आत्माले भरिए र परमेश्वरले आत्माले दिनुभए अनुसार होइन, यहाँनिर त्यही भनेको छ है, बोल्नु ए र आत्माले तिनीहरूलाई बोलिदिनु भए अनुसार तिनीहरू भाषाहरूमा बोल्न लागे। केमा बोल्न लागे, भाषाहरूमा बोल्न लागे। अब तल अब हामी हेर्नेछौँ भाषाहरूमा बोल्न लागे, अब कस्तो भाषामा बोल्न लागे त आउनुहोस् हामी हेर्नेछौँ। ब्रदर अनिल पढिदिनुहोस् त 5-5। अनि आकाश मरेको हरेक जातिबाट आएका भक्त युदी मानिसहरू यरुसलेममा बसिरहेका थिए। जब त्यो आवाज भयो तब एउटा भिड भेला भयो र ती छक्कै परे, किनकि हरेक मानिसले उसको आफ्नै भाषामा तिनीहरूलाई
एकछिन हेर्नुहोस् त यहाँ के लेखेको छ हेर्नुहोस् त, उसको आफ्नै भाषामा, कसको भाषामा, जो व्यक्तिहरू भेला भएका थिए नि हो तिनीहरूकै भाषामा बोलिराखेको चाहिँ सुने के, बुझ्दै हुनुहुन्छ, जो व्यक्तिहरू भेला भएका थिए नि अन्य व्यक्तिहरू के, किन त्यो त पेन्टिकोसको दिनमा चाहिँ अब के थियो त भन्दा सबैजना चाहिँ यरुसलेममा आएका हुन्थे होइन, अनि त्यो ग्रुपले सबै ग्रुपले चाहिँ के गरे त सुने, अब पढिदिनुहोस् त तल, एकछिन सुन्नुहोस् त, यहाँ बुझ्दै नबुझेको भए छक्क पर्थ्यो होला, बुझेको छ नि त, किन किनभने 120 जनाले चाहिँ जुन भाषा बोल्दै थिए नि ती भाषा चाहिँ नि कसको भाषाहरू थियो त भन्दाखेरि नि जो व्यक्ति भेला भएका थिए नि अरू व्यक्तिहरू अरूले देखिराखेका थिए नि त्यो समूहको भाषाहरू बोलिदिइराखेको थियो क्या त्यो 120 जनाले, अनि त्यो सुनेर चाहिँ उनीहरू छक्क परे। यसको मतलब चाहिँ के हो त भन्दा, जब पवित्र आत्मा खनाइयो र त्यो समयमा जुन भाषा बोले नि त्यो भाषा चाहिँ कसैले नबुझ्ने भाषा होइन तर बुझिने भाषा नै बोलेका थिए। आमेन, सुन्दै हुनुहुन्छ, बुझिने भाषा है। अब पढिदिनुहोस् त त्यस पश्चात, एकछिन, यिनीहरू सबै यो जुन हाम्रो भाषा बोल्दैछ यिनीहरू सबै गालिलीहरू होइन त, हेर्नुहोस् त गालिलीहरू, अब पढिदिनुहोस् त, हेर्नुहोस् त गालिलीहरू हो नि त यिनीहरू त होइन, यिनीहरूले त ग्रिक ग्रिक बोल्ने व्यक्तिहरू हो नि यिनीहरू, तर कसरी चाहिँ यिनीहरूले चाहिँ हाम्रो भाषामा, हामी जन्मेको भाषा है, हामी जन्मेको भाषामा कसरी बोल्दैछन् त यिनीहरू, अब पढिदिनुहोस् त, अब कुन कुन भाषामा बोलिराखेका थिए त भन्दा पढिदिनुहोस् त, हेर्नुहोस् त यहाँनिर 17 भाषाहरू बोलेका छन् उनीहरूले होइन, ती भाषाहरू बोलेको चाहिँ अब कसको भाषा त भन्दाखेरि नि जुन भाषा चाहिँ नि यहुदीहरूको थिएनन् तर अन्य व्यक्ति भेला भएका विभिन्न ठाउँहरूबाट भेला भएका थिए नि त होइन, ती व्यक्तिहरूको चाहिँ भाषामा चाहिँ कसले बोल्दै थिए त भन्दाखेरि 120 जनाले बोल्दै थिए, अनि यो भाषा चाहिँ के त भन्दाखेरि जुन अरू देशको मातृभाषाहरूमा नै उनीहरू चाहिँ के गरिराखेका थिए त बोलिराखेका थिए, अनि यसै कारणले गर्दाखेरि अन्य भाषा भन्ने चाहिँ कसैले नबुझ्ने भन्ने होइन तर बुझिने भाषा नै हो, तर अरूको मातृभाषा। आमेन, बुझ्नुभयो, बुझ्दै हुनुहुन्छ ल। अब यहाँ टङ्ग्स भनेको छ हाम्रो नेपालीमा, अङ्ग्रेजीमा त टङ्ग्स भनेको त अब होइन लिटरली लिने हो भने त अब के हुन्छ त जिब्रो भन्ने हुन्छ होइन, तर हाम्रो नेपालीमा उल्था चाहिँ सही तरिकाले उल्था भएको छ, यो चाहिँ भाषा होइन, त्यसो भए विभिन्न भाषाहरू भनेपछि जुन भाषा उनीहरूले बोले नि त्यो चाहिँ नि बुझिने भाषा थियो। अब यति कुरामा चाहिँ हामीले याद गर्नुपर्छ है, सबैभन्दा पहिले पवित्र आत्मा खनाइएको मण्डलीले बोलिएको भाषा चाहिँ नि अबुझ कसैले नबुझ्ने भाषा थिएनन् तर बुझिने अरूको मातृभूमि भाषा चाहिँ बोलेका थिए। आमेन, बुझ्दै हुनुहुन्छ। अब यो कुरालाई चाहिँ हामीले माइन्डमा राख्नु पऱ्यो है त, अन्य भाषा भने चाहिँ के रहेछ त भन्दाखेरि एकदमै महत्त्वपूर्ण कुरा बुझिने भाषा चाहिँ हो। अब हेर्नुहोस् है, अझ हामी बाइबलमा के देख्दछौँ भने नि यो भाषाहरू चाहिँ नि अन्य भाषा चाहिँ नि विश्वासीहरूको लागि भन्दा पनि अविश्वासीहरूको लागि चाहिँ चिन्ह हो भनेर भनेको छ। आमेन, तर आज मण्डलीमा हेर्छौँ भने चाहिँ कसको लागि चिन्ह भएको छ त भन्दा विश्वासीले बोल्नुपर्छ, गोटुङ टुङ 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 बोल्नुपर्छ होइन, बोल्नु भनेको चाहिँ पवित्र आत्माले भरिनु हो भनेर भनिएका छन् भने त्यो चाहिँ कसको लागि भनेको हो त, त्यसो भए त्यो चिन्ह चाहिँ
आज चाहिँ मण्डलीको लागि भइराखेको छ क्या, विश्वासीको लागि. तर बाइबलमा हामीले हेर्छौँ भने अन्य भाषा चाहिँ मण्डलीको लागि नभएर तर कसको लागि हो त भन्दा अविश्वासीहरूको लागि हो भनेर चाहिँ यहाँ प्रष्टै बताइएको छ. पहिलो कोरिन्थी 14:22 पद हाम्रो श्रेष्ठ सुनितालाई पढिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु. 14:22 पद. मेहनत चाहिँ यहाँ प्रशस्त के अरे एकदमै प्रष्टै पारामा लेखिएको छ. हेर्नुहोस् है त, अब हामीलाई हेर्छौँ भने यो कुरा चाहिँ नि कोरन्थीको मण्डलीमा चाहिँ नि पावलले चाहिँ अब यही भाषाहरू सम्बन्धी बुझाउनको निम्ति चाहिँ पावलले चाहिँ कसलाई पत्र लेख्नुभयो त यो कुरा, यो कसलाई लेख्नुभयो, कोरिन्थ, कोरन्थीको मण्डलीलाई जुन चाहिँ कोरिन्थमा उस चाहिँ लेख्नुभयो होइन. हेर्नुहोस् त किन चाहिँ किन कोरन्थीलाई चाहिँ कोरन्थीकै मण्डलीलाई लेख्नुभयो त प्रश्न आउँछ नि. अरू अरू मण्डलीहरू पनि थियो नि थिएन र. हेर्नुहोस् त तर किन कोरन्थीकै पत्रमा उहाँले लेख्नुभयो त कोरन्थीकै मण्डलीलाई लेख्नुभयो, यो हामीले बुझ्न जरुरी छ. एकदमै ध्यान दिएर सुन्नुहोस् है. किन किनभने हामीले हेर्छौँ भने कोरन्थी चाहिँ नि है व्यापार केन्द्र थियो क्या, एसियाकै सबैभन्दा ठुलो व्यापार केन्द्र थियो. सुन्दै हुनुहुन्छ, कोरन्थी के थियो रे, व्यापार केन्द्र थियो. अब व्यापार केन्द्र हुने बित्तिकै जस्तै हाम्रो हाम्रो नेपालको व्यापार केन्द्र चाहिँ के हो त भन्दाखेरि काठमाडौँ होइन, विराटनगर पनि हो तर सबैभन्दा ठुलो काठमाडौँ नै भनिन्छ होइन धेरै. अनि काठमाडौँमा पनि के हुन्छ त अब व्यापार केन्द्र भएपछि सबै मान्छेहरू नि नेपालको सबै मान्छेहरू कहाँ आएको हुन्छ त भन्दाखेरि व्यापार बिजनेस गर्नको लागि कहाँ आउँछन् त काठमाडौँमै आउँछन् हो नि होइन. अनि काठमाडौँमै आइसकेपछि के हुन्छ त उनीहरूको विभिन्न भाषाहरू आफआफ्नो भाषाहरू हुन्छन् आफआफ्नो भाषाहरू बोल्छन्. त्यस्तै एसियाकै होइन कोरिन्थी चाहिँ नि कोरिन्थ भन्ने ठाउँ चाहिँ एसियाकै व्यापार केन्द्र भइसकेपछि चाहिँ एसिया देशमा भएको होइन महादेशमा भएको सबै व्यक्तिहरू चाहिँ कहाँ आउने भए व्यापार गर्नको लागि कोरिन्थमा आउने भए. सुन्नुहोस् है, अब त्यहाँ आउँदै गर्दा विभिन्न भाषा बोल्ने व्यक्तिहरू त आउने भए नि त कोरिन्थमा होइन, हो नि. विभिन्न भाषा विभिन्न देशका मान्छेहरू आउने भए विभिन्न देशका मान्छे आउने बित्तिकै विभिन्न भाषाहरू हुने गर्दछन्. अनि त्यस्तो हुँदाखेरि चाहिँ नि अब के भयो त मण्डलीमा पनि विभिन्न भाषा बोल्ने व्यक्तिहरू है, अब विभिन्न भाषा भन्दा त बुझ्दै नबुझिने होइन तर आफआफ्नो मातृभाषा बोल्ने व्यक्तिहरू चाहिँ मण्डलीमा के हुन थाले त भन्दा कोरिन्थीको मण्डलीमा भेला हुन थाले. अनि त्यहाँ चाहिँ अब त्यो हुँदै गर्दाखेरि चाहिँ त्यहाँ धेरै गन्जागोल आउन थाले क्या त्यो मण्डलीमा. बुझ्दै हुनुहुन्छ, अब गन्जागोल आइसकेपछि के गर्ने त भन्दा पावलले चाहिँ पत्र लेख्नुभयो, अब विभिन्न भाषा बोल्ने व्यक्तिहरू छौ तिमीहरू, अब कसरी बोलिनुपर्छ त तिमीहरू एकसाथमा भेला हुँदा चाहिँ है, एकसाथ मण्डली एकसाथ भेला हुँदा कसरी बोलिने त ती भाषाहरू भन्ने विषयलाई चाहिँ लिएर चाहिँ उहाँले के गर्नुभयो त भन्दा पहिलो कोरिन्थी 14:14 चाहिँ उहाँले के गर्नुभयो, अब कसरी बोल्नुपर्छ मण्डली एक ठाउँमा भेला हुँदाखेरि कसरी बोल्ने है के गर्नुपर्छ त भन्ने कुरा चाहिँ उहाँले चाहिँ लेख्नुभयो. आउनुहोस् हामी पढौँ त पहिलो कोरिन्थी 14:23 पदमा. श्रेष्ठ मुना पढिदिनुहोस् त पहिलो कोरिन्थी 14:23 पद. यसै कारण यदि सारा मण्डली एक ठाउँमा भेला भएको छ र सबैजनाले भाषाहरू बोल्यो भने साथै अन्जानहरू वा विश्वास नगर्नेहरू भित्र आएका छन् भने कि तिनीहरूले हेर्नुहोस् त, अब यहाँ त्यही विषयलाई उहाँले उठान गर्नुभएको छ होइन र. के भन्नुभयो उहाँले, हेर्नुहोस् है यहाँ चर्च कस्तो मजाले यहाँ लेख्नु भएको छ. हेर्नुहोस् है यसै 23 पद होइन यहाँ यसो, यसै कारण यदि सारा मण्डली एक ठाउँमा भेला भएको छ, सारा मण्डली हो ख्रिस्टलाई विश्वास गर्ने सारा मण्डली एकसाथमा भेला भएको छ र यदि सारा मण्डलीले एक पक्नुहोस् है र सबैजनाले भाषाहरू बोल्यो भने साथै अन्जानहरू अन्जानहरू वा विश्वास नगर्नेहरू भित्र आएका छन् भने के तिनीहरूले
तिनीहरूलाई बौला रहेछन् भन्ने छैनन् र भनेर भनेको छ क्या। अब वास्तविकतामा त्यहाँ भएको चाहिँ के हो त भन्दा विभिन्न भाषाहरू बोलेको, गुटुङ टुङ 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 बोलेको, यस्तो कुराहरू भएको। तर मण्डलीमा चाहिँ यही कुरालाई लिएर चाहिँ के भएको छ भने अन्य भाषा हेर्नुहोस् है, अन्य भाषा जुन चाहिँ कसैले नबुझ्ने भाषा चाहिँ गुडुङ डुङडुङ सबैले बोल्नुपर्छ भनेर चाहिँ बोलिराखेको हामी पाउँदछौँ। अनि यो अवस्थामा यदि कुनै नयाँ व्यक्ति, विश्वास नगर्ने व्यक्ति गयो भने के हुँदछ त, कस्तो भाषा बोलेको कसैले बुझ्दैन, के हो यिनीहरू, होइन तिनीहरूलाई के हुन्छ, पागल भन्दैन र भनेर यहाँ भनेको छ। हेर्नुहोस् त, हो नि, हेर्नुहोस् त भनेको छ कि छैन, हेर्नुहोस् त छ नि, बौला भन्दैनन् र, हो यस्तै भएको कारणले गर्दा पावलले चाहिँ त्यहाँनिर अब मण्डली एक साथमा भेला हुँदाखेरि चाहिँ कसरी भाषाहरू बोल्नुपर्छ त भन्ने कुरा चाहिँ अब उहाँले बताउनुहुन्छ। अब पहिलो कोरिन्थी 14:14 पद ढिलो नगरिकन हाम्रो ब्रदर जोएलले सरर पढिदिनुहोस् त, पहिलो कोरिन्थी 14:14 पद। किनकि मैले अन्य भाषामा प्रार्थना गरे भने मेरो आत्माले त प्रार्थना गर्छ तर मेरो समाज निष्फल रहन्छ, तब के गर्ने त, म आत्माले प्रार्थना गर्नेछु र समाजले पनि प्रार्थना गर्नेछु, म आत्माले गीत गाउनेछु र समाजले पनि गाउनेछु, नत्र भने तिमीले आत्माले धन्यवाद चढाउँदाखेरि कुनै अनजान मानिसले तिमीले धन्यवाद दिएकोमा कसरी आमेन भन्ला र, किनकि तिमीले भनेको कुरा उसले बुझ्दैन, किनकि तिमीले साँच्चै नै राम्ररी धन्यवाद दिन्छौ तर अर्कोको उन्नति भएको हुँदैन। हेर्नुहोस् त, अब म चाइनिज हो होइन, म यहाँ आएर चाइनिज मैले टुङ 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 बोलेँ, मैले राम्रोसँगले परमेश्वरलाई चाहिँ धन्यवाद दिइरहेको छु, तर तपाईँहरूले बुझ्नुहुन्छ र, बुझ्नुहुन्छ, चाइनिज त बुझ्नु हुँदैन। अब नबुझिसकेपछि के हुन्छ त, नबुझिसकेपछि मैले त राम्रो धन्यवाद दिन्छु नि त, राम्रो भन्छु होइन, होइन आमेन, अब मैले तपाईँहरूले बुझ्दै नबुझ्नु भएपछि चाहिँ आमेन कसरी भन्ने त भन्ने कुरा गर्दै हुनुहुन्छ क्या। अब कोरिन्थीको मण्डलीमा धेरै मान्छेहरू भेला भएर अब बुझ्दै नबुझ्ने भाषा बोलेर गऱ्यो भने त नि आमेन कसरी भन्ने, होइन। अनि अर्को कुरा तपाईँहरूले के त्यहाँनिर देख्नुहुन्छ भने नि उन्नति भएको हुँदैन भनेर भनेको छ। हेर्नुहोस् त, उन्नति हुन्छ त, मैले बोलेँ ल, अब हेर्नुहोस् है, म यहाँ चाइनिजबाट तपाईँहरूलाई प्रचार गरिराखेको छु, प्रचार त मैले परमेश्वरको वचनै प्रचार गरिरहेको छु नि त, तर तपाईँहरूको उन्नति हुन्छ नबुझ्नु भएपछि, हो यसै कारणले गर्दाखेरि नि उन्नति हुँदैन, उन्नति यसरी हुँदैन है, उन्नति हुँदैन भनेर चाहिँ पावलले भनिराख्नु भएको छ। अब पढिदिनुहोस् त फेरि 18-20 पद। म मेरा परमेश्वरलाई धन्यवाद चढाउँछु सबै जना भन्दा बढी म भाषाहरू बोल्दछु, तरै पनि मण्डलीमा 10,000 शब्दहरू बोल्नुभन्दा त बरु अरूलाई पनि सिकाउनु सकौँ भनेर म आफ्नो समाजले 5 शब्द बोल्न चाहन्छु। एकछिन हेर्नुहोस् त, यहाँ के लेखेको छ त भन्दाखेरि तिमीहरूभन्दा त बढी म बोल्छु भाषामा, अन्य भाषामा, हो पावलले भन्दै हुनुहुन्छ। किन, पावल त धेरै ठाउँमा प्रचार गर्न जानु हुँदाखेरि के गर्नुभयो त, परमेश्वरले त्यो भाषाहरू दिनुभयो, उहाँले त्यो भाषा बोलेर प्रचार गर्नुभयो नि त अरूहरूलाई, होइन। अनि त्यही भएर उहाँले के भन्दा, म त धेरै भाषामा बोल्छु तर मण्डली, उहाँले भन्दै हुनुहुन्छ है, तर कहाँ, जब मण्डली भेला हुन्छ त्यो भेला हुँदै गर्दाखेरि चाहिँ अरूले नबुझ्नेमा होइन तर म बुझ्ने भाषामै बोल्न चाहन्छु, मेरो शब्दहरूले म जुन शब्द बोल्छु नि, ताकि त्यो शब्दहरूले चाहिँ के होस् त भन्दाखेरि नि मान्छेको चाहिँ के होस् त भन्दा इडिफाइड होस्, होइन। अब मैले जुन शब्द बोलिराखेको छु नि, यो वचनले चाहिँ तपाईँहरूको जीवनमा काम गर्छ नि, गर्दैन र, हेमेन, किन तपाईँहरूले बुझिराख्नु भएको छ नि त, हो यसै कारणले गर्दा कङ्ग्रिगेसनमा जब भेला हुन्छ नि मण्डली एक ठाउँमा, त्यहाँ चाहिँ के गर, म बोल्ने, म बुझ्ने भाषामा नै बोल्छु भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यस पश्चात पढिदिनुहोस् त, हेर्नुहोस् त, अब यो मण्डलीमा चाहिँ तिमीहरूले यस्तो गन्जागोल नगर है, तिमीहरू के नग बालक जस्तो नबन, समाज शक्तिमा तिमीहरू बालक जस्तो नबन है, तर अन्जान खराबीका कुराहरूमा चाहिँ बालक जस्तो है निर्दोष बन भन्दै हुनुहुन्छ, होइन। अनि यहाँ अर्को के भन्नुभएको छ त, तर समाजमा चाहिँ पुरा बढेको मानिस बन, तिमीहरू मानिस जस्तो चाहिँ हुनुपर्छ है भनेर चाहिँ उहाँले
भन्नुभएको छ। अनि अझै उहाँले केही उदाहरणहरू दिनुहुन्छ, तुरैको उदाहरण दिएर भन्नुहुन्छ कि है, यदि तुरै कि हामीले हेर्छौँ भने बाइबलमा पनि विभिन्न थरी थरीका तुरैहरू छन् के होइन। ती तुरैहरू चाहिँ के हो त भन्दाखेरि नि विभिन्न थरी थरीको कामहरू गर्दा गर्नको निम्ति चलाइन्थ्यो क्या। जस्तै सबैजनालाई भेला हुनको निम्ति होइन तुरै के अरे भेला हुनु पर्यो भने तुरै फुकिन्थ्यो, ए यो त सबैजना भेला हुनेको तुरै हो है भनेर सबैजना मान्छे चाहिँ भेला हुन्थ्यो के होइन। अनि विभिन्न विभिन्न थरी थरीका तुरैहरू फुकिन्थ्यो, तुरैको चाडहरू हुन्थ्यो त्यसमा छुट्टै तुरै फुकिन्थ्यो होइन। अनि अब उहाँले भन्दै हुनुहुन्छ यदि त्यो तुरै फुकेको आवाज प्रष्टसँग ध्वनि निस्केन भने तिमीहरूले कसरी बुझ्छौ त, भन्नुको मतलब चाहिँ के हो त भाषा पनि यस्तै बुझिने भाषा नै हो भन्न खोजिएको क्या। अनि यहाँ तुरैको उदाहरण उहाँले दिनुभएको छ, पढिदिनुहोस् त ब्रदर अनिल, पहिलो कोरिन्थी 14:7-11। अनि आवाज निकाल्ने निर्जीव वस्तुहरूले पनि चाहे बाँसुरी होस् चाहे बिरा होस् चाहिँ तिनीहरूले स्वरहरूमा भेद निकालेन भने बाँसुरीमा वा बिरालाई के बजिरहेको छ कसरी जानिनेछ? अनि किनकि तुरैले स्पष्ट आवाज निकालेन भने लडाइँका निम्ति कसले आफूलाई तयार पार्दछ र? यस प्रकारले तिमीहरूले पनि जब सजिलै बुझ्न सकिने शब्दहरू जिब्रेल उच्चारण गरेनौ भने बोलिएको कुरा कसरी बुझ्नेछ त? किनकि तिमीहरूले हावामा कुरा गर्दैछौ। संसारमा यति धेरै आवाजहरू छन्, कति हुन् कति, तर तिनका कुनै पनि मतलब बिनाको हुँदैन। एकछिन हेर्नुहोस् त यहाँ के भनेको छ, संसारमा होइन सर, यति धेरै आवाजहरू छन् कति हुन् कति हो, त्यसपछि हेर्नुहोस् त तर तिनमा कुनै पनि मतलब बिनाको हुँदैन भने चाहिँ अर्थ हुन्छ नि त सबैको, एमेन। त्यसो भए आज मण्डलीमा बोलिराखेको अन्य भाषा किन अर्थ छैन, गजङ गुजुङ बोलिराखेछ होइन। हेर्नुहोस् त त्यही भएर जति पनि भाषाहरू छन्, जति पनि स्वरहरू ध्वनिहरू छन्, ती सबैको चाहिँ अर्थ बिनाको चाहिँ हुँदैन, एमेन। हेलो या अब त्यस पश्चात पढिदिनुहोस् त। अब हेर्नुहोस् त म चाइनिज भएँ होइन, तपाईँहरू नेपालीहरू हुनुहुन्छ, सुन्नुहोस् है मैले बारम्बार चाइनिज चाइनिज भनिरहेको छु होइन, किन यो अप्ठ्यारो छ हामीले बुझ्दैनौँ भने होइन। म चाइनिज बोलिरहेको छु भने तपाईँहरू नेपाली बोल्नुहुन्छ, मेरो लागि तपाईँहरू के हुनुहुन्छ, विदेशी हुनुहुन्छ, तपाईँको लागि म विदेशी छु नि होइन। अब यो विदेशी भन्नुको अर्थ चाहिँ के हो त भन्दा छुट्टै भाषा हुन्छ त, छुट्टै भाषा त हुन्छ तर आफ्नो देशको आफ्नो भाषाहरू हुन्छ नि, तर बुझ्न त बुझिन्छ नि होइन, र हामीले नबुझे तापनि त कसै न कसैले त बुझ्नुहुन्छ, उहाँहरूले त बोलेको बुझ्नुहुन्छ नि होइन। हो अन्य भाषा भने चाहिँ के रहेछ त बाइबल अनुरूप हेर्ने हो भने यो बुझिने भाषा हो भनेर चाहिँ हामी बुझ्न सक्दछौँ। अनि उहाँले अझै भन्नुभएको छ अब है, तिमीहरू बोल्छौ भने चाहिँ कसरी बोल्नुपर्छ त अन्य भाषा, अन्य भाषा बोल्छौ भने तिमीहरूले उल्था गर्ने व्यक्ति चाहिँ हुन जरुरी छ है भनेर उहाँले भन्नुभएको छ क्या। यदि उल्था गर्ने व्यक्ति छैन भने चुप लाग भनेको छ, हेमेन। के लाग रे, चुप लाग, चुप बस तिमी, बरु आफै भित्र मनमुनै बोल, तर उल्था गर्ने व्यक्ति छैन भने चाहिँ तिमीहरू नबोल नै भनेको छ होइन। अनि बोल्न पनि कसरी बोल्ने त भन्दाखेरि दुईजना बढी भए तिनजना, सुन्नुहोस् है के अरे, दुईजना बढीमा तिनजनाले बोल्ने, एकजनाले चाहिँ के गर्ने, उल्था गर्ने। अब आज मण्डलीमा हेर्छ भने कतिजनाले बोल्नुहुन्छ, दुईजनाले अन्य भाषा, सबले अन्य भाषा बोल्नुपर्छ, बो टुङ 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 होइन। तर यहाँ बाइबलमा चाहिँ नि मण्डली जहाँ भेला हुन्छ नि त्यहाँ कसरी बोल भनेको छ त भन्दाखेरि नि दुईजना बढीमा तिनजना, तर एकजनाले चाहिँ उल्था गर्नै जरुरी छ, एमेन। तर यो कुरा हामी मण्डलीमा देख्दैनौँ होइन है, यो छैन। आउनुहोस् हामी पढौँ त पहिलो कोरिन्थी 14:27-29 पद, हाम्रो श्रेष्ठ सुनिता पढिदिनुहोस् त। हो
हो हेर्नुहोस् त यहाँ सुन्नुभयो, बडीमै तिनजनाले बोल्ने तर बोले पनि के गर्न जरुरी छ, भाषा उल्था गरिदिन जरुरी छ। अनि यो कुरा हामी मण्डलीमा देख्दैनौँ। आज मण्डलीमा गन्जागोल भएको छ है, हामीले बुझ्नु जरुरी छ। अनि यसै कारणले उहाँले के भन्नुहुन्छ त फेरि पहिलो कोरिन्थी 14 33 पद एकचोटि पढिदिनुहोस् त। परमेश्वर त्यसपछि सबै कुरा भन्नुभएर उहाँले के भन्दै हुनुहुन्छ, परमेश्वर चाहिँ गन्जागोलको परमेश्वर हुनुहुन्न होइन, तर उहाँ चाहिँ के हो त शान्तिको परमेश्वर हुनुहुन्छ र सबै मण्डलीमा यसै भएको उहाँ चाहनुहुन्छ। आमेन, हालेलुया। अनि यी कुराहरू भनेर चाहिँ उहाँले भन्नुभएको छ। अब हामीले के कुरालाई जान्यौँ भने नि, जुन अन्य भाषा पहिलो मण्डलीका व्यक्तिहरूले बोल्नुभयो यानि कि यहुदीहरूले बोल्नुभयो, त्यो भाषा चाहिँ कसले बुझेका थिए त भन्दाखेरि अरू व्यक्तिहरूले बुझेका थिए, यो बुझिने भाषा हो। हेर्नुहोस् है, त्यस्तै हामीले हेर्छौँ भने प्रेरित 10 पनि ती कुरा भएको छ नि त जेन्टाइल्सहरूमा। हेर्नुहोस् त जेन्टाइल्सहरूमा नि पवित्र आत्मा खनाइएको छ र खनाउँदै गर्दाखेरि चाहिँ नि त्यहाँ पनि उनीहरूले भाषाहरू बोलेका छन् नि। एकचोटि पढिदिनुहोस् त त्यो, अघि मैले भनेको थिएँ पहिलो माफ गर्नुहोला, प्रेरित दस पल्टाउनुहोस् त 44, 45, 46 पदे सिस्टर मुनालाई पढिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। 44, 45 र 46 तिनवटै पद। पत्रुसले यी वचनहरू बोल्दा बोल्दै पवित्र आत्मा वचन सुन्नेहरू सबैमाथि ओर्लनुभयो, अनि अन्य जातिहरूमाथि पनि पवित्र आत्माको दान खनाइयो भनेर पत्रुसँग आउने ती सबै घटना भएका विश्वासीहरूले ताजुब माने, किनभने उनीहरूले तिनीहरूलाई अरू अरू भाषाहरूमा बोलिरहेका र परमेश्वरको प्रशंसा गरिरहेका सुने। हेर्नुहोस् त यहाँ पनि बुझेको छ नि होइन, अरू अरू भाषामा बोले अनि त्यो अरू भाषामा बोल्दै गर्दा चाहिँ के गरिरहेको थियो रहेछ त, उनीहरूले परमेश्वरको प्रशंसा गरिराखेको थियो भनेर चाहिँ यहाँनिर विटनेस दिएको छ। आमेन, हालेलुया। अनि यहाँनिर पनि हामीले हेर्छौँ भने यहाँ बोल्दाखेरि पनि के त भन्दा बुझिने भाषामै बोलेको हो नि त। आमेन, त्यसो हो भने अन्य भाषा चाहिँ के रहेछ त भन्दाखेरि बुझिने भाषा नै हो, एकदमै बुझ्दै नबुझिने भाषा चाहिँ होइन है। बाइबलले प्रष्टै हामीलाई बताइएको छ बुझिने भाषा नै हो। त्यसो भए अब यो बुझ्दै नबुझ्ने भाषा हो भनेर चाहिँ कहाँबाट आयो त अब भन्दाखेरि, एउटा पद छ क्या बाइबलमा, अनि जुन पदले भनिएको छ, हेर्नुहोस् त जुन पदमा चाहिँ लेखिएको छ, अनि यसै कारणले गर्दाखेरि नि यो चाहिँ नबुझिने कुरा हो भनेर चाहिँ नि आज मण्डलीमा चाहिँ प्रचार गरिएको छ र गरिन्छ। यो चाहिँ कसैले बुझ्दैन, त्यही भएर अन्य भाषामा प्रार्थना गर्नुपर्छ, शैतानले पनि बुझ्दैन। कसैले बुझ्दैन भनेपछि शैतानले पनि बुझ्दैन, सिधै कहाँ जान्छ त भन्दा परमेश्वरको टेबलमा पुग्छ भनेर चाहिँ भनेको छ यो चाहिँ। अनि तपाईँहरूले सुन्नु पनि भएको होला, उदाहरण पनि के दिइन्छ भने सिधै उहाँको ल्यान्डलाइन नम्बरले क्या कल गर्ने बित्तिकै चाहिँ कसले उठाउनुहुन्छ, परमेश्वरले उठाउनुहुन्छ भनेर भनेको पनि हामी सुन्दछौँ। आउनुहोस् हामी त्यो पदलाई पढौँ त, पहिलो कुरा थियो 14:2 पद पढिदिनुहोस् त। एकछिन, यहाँ के भनेको छ, जसले अन्य भाषा बोल्छ उसले मान्छेहरूसँग होइन तर कोसँग बोल्छ अरे, परमेश्वरसँग बोल्छ। अनि कसैले पनि बुझ्दैन हो, कसैले पनि बुझ्दैन, तर आत्मा उसले के बोल्छ अरे, रहस्यका कुराहरू बोल्छन् हो। यही पदले गर्दाखेरि चाहिँ अब यहाँ के भएको छ त सबै कुरा गन्जागोल भएको छ। तर हामी परमेश्वरमा धन्यवादी हुन जरुरी छ कि परमेश्वरले हामीलाई बताइसक्नु भएको छ कि यहाँ के हो त भन्दा अन्य भाषा भनेको चाहिँ के हो त भन्दा बुझिने भाषा हो भनेर उहाँले हामीलाई यो कुरा वचनद्वारा नै है बुझाइसक्नु भएको छ। आउनुहोस् हामी यो पद अब खासमा वास्तवमा यो पदले के भन्न खोजेको हो त,
के भन्न खोजेको हो भन्ने कुरालाई अब हामी हेर्नेछौँ है त। हेर्नुहोस् है, अब यही भएको कारणले गर्दाखेरि चाहिँ नि परमेश्वरसँग बोल्छ भने चाहिँ त ओहो अन्य भाषा बोल्ने भने त सिधै परमेश्वरसँग बोल्ने हो भन्ने बित्तिकै अब मान्छेको मनमा हृदयमा चाहिँ झिल आउँछ क्या त्यो, ओहो मैले यो भाषा बोल्न पाएँ त म सिधै परमेश्वरसँग बोल्न पाउँथेँ हो नि। अनि मलाई लाग्छ तपाईँहरूमध्ये धेरैलाई पनि त्यस्तो कुराहरू भयो होला, मलाई पनि त्यो भएको थियो र मैले पनि त्यसको निम्ति पहिला प्रार्थना गरेको इच्छा लाग्थ्यो, ओहो परमेश्वरसँग पनि बोल्ने सिधै होइन, इच्छा लाग्दैन र त्यस्तो भनेपछि लाग्छ नि त होइन। अनि धेरै होइन एकदमै कौतूहलता हुन्छ होइन, अरू झनै के बोल्छ अरे कसैले बुझ्दैन तर उसले चाहिँ रहस्यको कुरा बोल्छ अरे, ओहो झनै रहस्यको कुरा बोल्ने झनै यो कुरा चाहिँ के हुन्छ त एकदमै बोल्न मन लाग्छ। तपाईँहरूमध्ये पनि धेरैलाई ती कुराहरू भयो होला, तर वास्तवमा यो वचनले चाहिँ के भन्न खोजेको हो त भन्ने कुरा चाहिँ अब हामी बुझ्नेछौँ। कृपया एकदमै ध्यान दिएर सुन्नुहोस् है, यो वचनले के भन्न खोज्यो होला है, के भन्न खोज्यो होला। ल अब म फेरि उदाहरण दिन्छु, म चाहिँ चाइनिज भएँ हो, म चाइनिज मात्रै बोल्छु, तपाईँहरू नेपालीहरू हुनुहुन्छ र तपाईँ नेपाली मात्र बोल्नुहुन्छ हो। सुन्नुहोस् ल, अब मैले पुरै बोलेँ होइन, मैले प्रचार गरेँ, मैले बोलेँ चाइनिज भाषामा, मैले पुरै छिङछ्याङ चुङछ्याङ छ्याङ चुङछ्याङ गरेर मैले बोलेँ होइन, सबै कुरा बोले। अनि कसैले सोध्यो भने होइन बुझ्नुभयो तपाईँहरूले भनेर भन्यो भने नि के भन्नुहुन्छ, तपाईँहरूको उत्तर के हुनेछ, बुझेन गड नोज के बोल्दैछ यो मान्छे होइन, परमेश्वर जान्नुहुन्छ भन्छ नि होइन, हो सही हो नि, हो परमेश्वर। त्यही भएर त यहाँनिर के भनेको छ, परमेश्वरले नै भाषाहरू दिनुभएको हो क्या, त्यही भएर परमेश्वरले नै बुझ्नुहुन्छ सबै कुरा होइन, परमेश्वरले दिनुभएको हो नि सबै भाषाहरू हो क्या होइन, परमेश्वर नै सबै भाषाहरूको मूल उहाँ नै हुनुहुन्छ आमेन। अनि हामीले हेर्छौँ भने बाबेलको धरारामा हामी त्यो कुरा पाउँदछौँ, सबैजनाले एउटै भाषा बोल्दै थिए तर परमेश्वरले भाषा गन्जागोल गरिदिनु भयो त्यहाँनिर, एकअर्काले बुझेन, त्यसपछि भाषाहरू त्यहाँनिर आयो नि त होइन। त्यसो भए हरेक भाषाहरूको नि मूल चाहिँ को नै हुनुहुन्छ त, परमेश्वर नै हुनुहुन्छ। अनि अब यो केसमा चाहिँ अब के भयो त, यो केसमा चाहिँ के भयो त, उसले मान्छेसँग बोलेको होइन तर कोसँग बोले त, परमेश्वरसँग बोले के। त्यही भएर यहाँ के भन्दै हुनुहुन्छ, यहाँनिर जसले भाषा अन्य भाषा बोल्छ उसले चाहिँ मान्छेहरूसँग होइन तर कोसँग बोल्छ, परमेश्वरसँग बोल्छ, बुझ्दै हुनुहुन्छ। हो यो केसमा चाहिँ नि यो भन्न खोजेको हो के, बुझ्नुभयो कि नाइ, बुझ्दै हुनुहुन्छ। किन किनभने मान्छेले चाहिँ के हुन्छ त, मान्छेले त बुझ्दैन नि त, त्यही भएर ऊ कोसँग बोल्दैछ त गर्नुहोस्, परमेश्वरसँग चाहिँ बोल्दैछ आमेन। पावलले वास्तवमा भन्न खोजेको चाहिँ यो हो के, अब म यहाँ बसेर होइन अन्य अरू कुरा म बोल्दैछु भने तपाईँहरूसँग बोलेको हो र म भलै तपाईँहरूसँग बोलेँ नि तपाईँहरूले बुझ्नुहुन्न र त्यो चाहिँ के भयो त, अब गर्नुहोस् परमेश्वरलाई थाहा छ त्यो कुरा हो, यो भन्न खोजेको। अब मिस्ट्री चाहिँ कसरी भयो त भन्दा, तपाईँहरूले बुझ्नुहुन्न मैले परमेश्वरको कुरा गरिरहेको छु अनि त्यो अब मिस्ट्रिज भएन त अब तपाईँहरूको लागि, भयो कि भएन। हो वास्तविकतामा पावलले चाहिँ यो कुरालाई बुझाउन खोज्नु भएको हो कि, तर कसैले बुझ्दै नबुझ्ने गजङ गुजुङ भाषा बोल्ने हो भनेर चाहिँ उहाँले भन्न खोज्नु भएको चाहिँ होइन। त्यसो हो भने हामी एउटै कन्क्लुजनमा आउँछौँ कि अन्य भाषा भने चाहिँ के रहेछ त भन्दाखेरि बुझिने भाषा नै हो। अब हेर्नुहोस् है, अनि हामी हेर्छौँ भने परमेश्वर धेरै मान्छेहरूसँग बोल्नु भएको छ होइन, हो परमेश्वर कसरी बोल्नु भएको छ त, अब्राहम अब्राहम भनेर बुझ्ने भाषाले बोल्नु भएको छ नि छैन र होइन। हो यहाँबाट हामी के कुरालाई थाहा पाउँछौँ नि, उहाँले कहिले पनि नबुझ्ने भाषामा होइन होइन त्यो कुराहरू गर्नै भएन, तर उहाँले बुझ्ने भाषामा नै उहाँले बोल्नु भएको छ। हामी धेरै कुरालाई हामी देख्न सक्दछौँ है, अब मोसासँग पनि बोल्नुभयो अब्राहमसँग पनि बोल्नुभयो तर बुझ्ने भाषामा नै उहाँ बोल्नुभएको छ आमेन। हालेलुया, बुझ्दै हुनुहुन्छ। अब अर्को पनि एउटा पहिलो कोरिन्थी 13:1 एउटा पद छ, जुन पदले चाहिँ के भनेको छ भने होइन, म मानिसहरूको भाषामा र अनि एन्जल्सको उसमा बोले तापनि ममा प्रेम छैन भने चाहिँ म चाहिँ के हो त होइन, झ्याइझ्याइ गर्ने झ्याली जस्तै हुँ भनेर भनेको छ। आउनुहोस् पढौँ त हामी पहिलो कोरिन्थी 13:1 सिस्टर मुना पढिदिनुहोस् त।
मैले मानिसहरूका र स्वर्गदूतहरूका भाषाहरू बोले तापनि मसँग प्रेम छैन भने म त ठ्याङ ठ्याङ गर्ने पित्तल र झाइ झ्याइ झ्याइ गर्ने झ्याम्टा जस्तो मात्र भए। हेर्नुहोस् त यहाँ यही लेखिएको छ होइन। अब यो भनेपछि चाहिँ के ए स्वर्गदूतको पनि भाषा हुँदो रहेछ भनेर चाहिँ नि यहाँ भन्ने गरिन्छ। तर अघि नै पनि हामीले हेरिसकेका छौँ है, परमेश्वर बोल्नु भयो तर कसकोद्वारा बोल्नु भयो? जहिले पनि दूतहरूद्वारै बोल्नु भयो नि होइन। अनि दूतहरूले बोल्दाखेरि कसरी बोले त? अब्राहम अब्राहम होइन, यसरी बोलेको यहाँ पनि हामी प्रष्टै देख्न सक्दछौँ होइन। अब यदि सबै भाषाहरू त धेरै छन् नि त होइन र, सुन्नुहोस् ल, भाषाहरू त धेरै छन्, छ कि नाइ छ? अब भाषाहरू धेरै छन्, अब जस्तै स्वर्गदूतको पनि भाषा छ भने चाहिँ होइन लेखोस् न त, कसैले लेखोस् होइन। यो भनेको बाह्र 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 भनेको यो होइन, अनि त्यसपछि होइन अरू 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 यस्तो यस्तो कुराहरू सबै लेखोस् न त, लेखेर चाहिँ नि पब्लिस गऱ्यो भने चाहिँ के हुन्छ त, सबैजनाले बुझ्नेछन् होइन। तर त्यस्तो गरेका छन् त छैनन्, छ र छैन। अनि यहाँबाट के प्रश्न हुँदछ भने नि, अन्य भाषाहरू भनेको चाहिँ के हो त भन्दाखेरि बुझिने नै भाषा हो। जस्तै हामी क ख ग घ ङ भन्छौँ अङ्ग्रेजीमा, एबिसिडी भनिन्छ होइन, सबै कुराहरू चाहिँ के हो त बुझिने नै हो। अब चाइनिजमा अरू के भन्ला होइन, हिब्रूमा के भन्ला, ग्रिकमा के भन्ला, तर सबैको आफ्नो भाषा छ नि त छैन र बुझिन्छ पनि हेर्नुहोस् है, बुझिन्छ पनि हेर्नुहोस् है। अनि यहाँ चाहिँ के पनि भनिन्छ भने नि, त्यही भएर चाहिँ अब अन्य भाषामा प्रार्थना गर्नुपर्छ। अब ए अब बुझिने गरेर हामीले लेख्यौँ भने त के हुन्छ, शैतानले चाहिँ के गर्छ, हाम्रो प्रार्थना चाहिँ परमेश्वर समक्ष पुग्न दिँदैन नि भनेर पनि मान्छेहरूले भन्ने गर्नुहुन्छ। तर बाइबलमा प्रश्न के लेखेको छ भने, हाम्रो परमेश्वर हामीसँग हुनुहुन्छ भने चाहिँ नि को चाहिँ हाम्रो विरुद्धमा खडा हुन सक्छ? आमेन हल्लेलुया। शैतानले हाम्रो प्रार्थना रोक्न सक्छ होला? सक्दैन। हामी यही भाषामा प्रार्थना गरे पनि परमेश्वर हाम्रो हामीसँग हुनुहुन्छ, हाम्रो पक्षमा खडा हुनुहुन्छ भने नि कुनै पनि कसैले पनि शैतानले पनि नि रोक्न सक्दैन। आमेन हल्लेलुया। अब कन्क्लुजनमा यस्तो बाह्र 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 भनेको त कसले बोल्छ त भन्दा, बच्चाले बोल्छ क्या, ब्ल्याबरिङ भोइस हुन्छ नि, आमा छोरीले पनि बोल्थ्यो पहिला होइन। अब अहिले त प्रश्न हुँदैछ, तर त्यस्तो कुरा चाहिँ कसले बोल्छ त भन्दाखेरि नि बच्चाले। अनि अब त्यो बोल्दै गर्दाखेरि के हुन्छ त, हामी नबुझेपछि के बोल्दैछ, हामीले बुझेको छैनौँ, तर कसले बुझ्छ त, गड नोज के भन्दैछ उसले होइन, बुझ्दैनौँ तर कसले बुझ्नुहुन्छ त, परमेश्वरले नै बुझ्नुहुन्छ के भन्दैछ यो बच्चाले भन्ने कुरा नि हुँदछ हेर्नुहोस् है। ल अब प्रश्न आउँछ, त्यसो हो भने अन्य भाषा चाहिँ किन चाहिँ परमेश्वरले दिनुभयो त होइन, विभिन्न भाषाहरू बोल्ने वरदान चाहिँ किन दिनुभयो? आउनुहोस् हामी त्यसको विषयमा हामी पढ्नेछौँ। पढिदिनुहोस् त लुक्का 24:47 पद पढिदिनुहोस् ब्रदर जोएल, लुक्का 24:47। होइन 24:47 पद, 47 त छैन नि अध्याय त, हजुर हो। अनि यरुसलेमदेखि सुरु गरेर सबै जातिहरूको बिचमा उनैको नाममा प्रस्ताव र पापहरूको क्षमाको प्रचार गरिनुपर्छ। कहाँबाट? सुरत कहाँबाट? यरुसलेमबाट चाहिँ सबै जातिहरूमा चाहिँ नि होइन पश्चातापको के कुरा गर्नुपर्छ त भन्दाखेरि प्रचार गरिनुपर्छ भनेर यहाँ भनिएको छ। आमेन। अनि मत्ती 28 पदमा हामीले हेर्छौँ भने चाहिँ के भन्नुभएको छ, जाऊ सारा संसारमा जाऊ, के गर, चेला बनाऊ, शिक्षा होइन सिकाऊ भनेर भनेको छ नि होइन र। अनि प्रेरित 1 पनि हामीले हेर्छौँ भने चाहिँ के छ त भन्दा, तिमीहरू चाहिँ नि यहाँदेखि लिएर जगतको अन्तसम्म चाहिँ मेरो साक्षी हुनेछौ। आमेन हल्लेलुया। साक्षी हुनेछौ भनेर भनेको छ नि त। त्यसो हो भने परमेश्वरले अन्य भाषाको वरदान प्रेरितहरूलाई किन दिनुभयो त भन्दा, ताकि यिनीहरूले चाहिँ ती ठाउँहरूमा गएर चाहिँ नि येशु ख्रिस्टको बारेमा चाहिँ सुसमाचार प्रचार गर्न सकोस् भनेकन। आमेन बुझ्दै हुनुहुन्छ हल्लेलुया। अब पावल कता कता धेरै अन्य अन्य ठाउँहरूमा पुग्नुभयो होइन, सबैजनाले ग्रिक बुझ्छन् त, बुझ्दैन नि अरू देशमा पुग्दै गर्दा, बुझ्छ
बुझ्दैन। अब ग्रिकमा बोलेर भए त सुसमाचार सुनाइन्छ त, यीशुको बारेमा बुझ्छ त उनीहरूले, बुझ्दैन नि। अब त्यसो हुँदाखेरि के गर्नुहुन्थ्यो त? पावल जुन देशमा पुग्नुहुन्थ्यो त्यही मातृभाषा परमेश्वरले चाहिँ पावलको मुखमा दिनुहुन्थ्यो, अनि त्यो भाषाले चाहिँ प्रचार गरेर चाहिँ नि पावलले चाहिँ के गर्नुहुन्थ्यो? त्यहाँ प्रचार गर्नुहुन्थ्यो, उनीहरूले विश्वास गर्थे, मण्डली खडा हुन्थ्यो। आमेन, हालेलुया। हो जस्तै हामीले हेर्छौँ भने थोमस पनि त कहाँ आइपुग्नु भयो भनेको छ? इन्डिया। अब इन्डियामा चेन्नईमा आइपुग्नु भयो क्या, इन्डियाको चेन्नई भन्ने देशमा। चेन्नईमा आएर उसले ग्रिक बोलेर प्रचार गरेर बुझ्छ चेन्नईको मान्छेले? चेन्नईमा बोलिने भाषा बोल्नु पऱ्यो नि, होइन र? त्यो भाषा चाहिँ के त? मलयाल ल्याङ्ग्वेज भनिने रहेछ, होइन? अर्को भनेको तामिल बोल्नु पर्ने रहेछ। त्यसो भए परमेश्वरले यी दुई मध्ये एउटा भाषा दिनुभयो, थोमसले त्यहाँ गएर प्रचार गर्नुभयो, मान्छेले सुने, सुन्ने बित्तिकै के भयो त? उनीहरूले विश्वास गरे र यीशुको चेलाहरू भए। आमेन, हालेलुया। हो अब यो चाहिँ के हो त भन्दा, बाबेलको धरारमा जुन धरारामा भएको रिभर्स हो क्या। त्यो बेलामा परमेश्वरले के गरिदिनु भयो त भन्दा, मानिसहरूको भाषालाई खलबलाइदिनु भयो, मानिसहरू सबै छरिए। तर जब पेन्तिकोसको दिनमा चाहिँ उहाँले भाषाहरू दिनुभयो, उहाँले चाहिँ आफ्नो सेन्ट्सहरूलाई चाहिँ नि के गर्दै हुनुहुन्छ त भन्दाखेरि ग्यादर गर्दै हुनुहुन्छ, ताकि त्यो भाषा बोलेर चाहिँ के गर्नु पऱ्यो त? सुसमाचार सुनाएपछि ती मानिसहरू चाहिँ कहाँ आउने भए त भन्दा, यीशुमा आउने भयो नि त। आमेन। अनि यो चाहिँ रिभर्स, बाइबलको धरारामा भएको रिभर्स हो। हालेलुया। अब अझै हामीले अर्को बुझ्नुपर्ने, एकदमै याद गर्नुपर्ने कुरा चाहिँ के हो भने नि, यी वरदानहरू छन् जुन वरदानहरू, अन्य भाषाको वरदानहरू चाहिँ के हो नि, प्रेरितहरूले नि हात राखेर नि प्रार्थना गर्दाखेरि मात्रै चाहिँ सर्ने गर्थ्यो। आमेन। कसले कसले? प्रेरितहरूले। बाइबलमा प्रष्टै लेखिएको छ, अरूले होइन है, कसले? प्रेरितहरूले जब प्रार्थना गर्दथे नि तब मात्र चाहिँ सर्ने गर्दथ्यो। आमेन, हेलो भैया, पढिदिनुहोस् त प्रेरित 19:6, ब्रदर अनिल पढिदिनुहोस्। एकछिन, जब पावलले तिनीहरूमाथि के राखे? हात राखे। अब तब मात्रै के त, पावलले के गरे त? हात राखे, प्रार्थना गरे, त्यस पश्चात चाहिँ के भयो त भन्दा, उनीहरूले त्यो अन्य भाषा बोले र के गरे? अगम बाणी पनि गरे भनेर लेखिएको छ, होइन? अनि त्यस पश्चात दोस्रो तिमोथी 1:6 पढिदिनुहोस् त बहिनी सुनिता, दोस्रो तिमोथी 1:6। दोस्रो तिमोथी 1:6 अनि के भनेको छ? पुटिङ अन अफ माई ह्यान्ड्स, हो, जुन मैले मेरो हात राखेर तिमीले पाएका वरदानहरू छ नि त्यसलाई चाहिँ के नगर, त्यसलाई चाहिँ ननिभाऊ भनेर भनेको छ नि, होइन? त्यसलाई चाहिँ के गर, काममा लगाऊ भनेर चाहिँ यहाँ भनेको छ। आमेन, हालेलुया। हो, यहाँ पनि हातको कुरा गरिएको छ। अरू रोमी 1:11 सिस्टर मुना पढिदिनुहोस् त। सरी, अब पिडे खान्छ तिमीले, चुप लगाएर त्यहाँ बस। हेर्नुहोस् त, पावलले चाहिँ के भन्दै हुनुहुन्छ भने, म रोममा एकदमै जान इच्छा गर्दछु भनेर उहाँले भन्नुभएको छ क्या। किन? किनभने ताकि उहाँ जानु भइसकेपछि चाहिँ के हो त, भाषाको वरदान उहाँले चाहिँ ट्रान्सफर गर्न सकोस् भनेर। आमेन, हालेलुया। चेला गएर हुँदैन के, पावलले प्रार्थना गर्नुभयो, जसले अन्य भाषाको वरदान पाए उसले अरूलाई प्रार्थना गर्दाखेरि सर्दैन। किन? किनभने यो अधिकार परमेश्वरले प्रेरितहरूलाई मात्रै दिनुभएको थियो। आमेन, हालेलुया। प्रेरितले प्रार्थना गर्दा मात्रै सर्थे के यो, त्यही भएको कारण म त्यहाँ रोममा जानुपर्छ, म आई ह्याभ टु गो, म त्यहाँ जानुपर्छ भनेर चाहिँ यहाँ पावलले के भन्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ। अब प्रेरित 8:17-20 पढिदिनुहोस् त, त्यहाँनिर एउटा घटना घटेको छ, त्यो घटनालाई हामी हेर्नेछौँ। प्रेरित 8:17-20
तब उनीहरूले तिनीहरूमाथि आफ्ना हातहरू राखे र तिनीहरूले पवित्र आत्मा पाए। अनि जब सिमोनले प्रेरितहरूको हातहरू राखिएकाले पवित्र आत्मा तिन दिनु भएको देख्यो तब त्यसले उनीहरूलाई यसो भन्दै पैसा पक्रायो, मलाई पनि यो अधिकार दिनुहोस् र जसमाथि म हातहरू राखौँला उसले पवित्र आत्मा पाओस्। तर पत्रुसले त्यसलाई भने तिम्रो पैसा तिमीसँगै नाश होस् किनकि परमेश्वरको दास पैसाद्वारा किन्न सकिन्छ भने तिमीले सोचेका छौ। हेर्नुहोस् त यहाँ प्रेरितहरूले नि हात राखेर प्रार्थना गर्दै गर्दा पवित्र आत्माको दान वरदान पाउने कुरा चाहिँ सिमोन भन्ने व्यक्तिले देख्यो के है। हेर्नुहोस् है, हो कि होइन? हो नि, पवित्र आत्माको दान वरदान कसरी पाइरहेको थिए त मान्छेले भन्दाखेरि पत्रुसहरूले होइन प्रेरितहरूले हात राखेर प्रार्थना गर्दा पाउँथ्यो। अनि त्यो देखेर सिमोनले के भने, मलाई पनि चाहिँ हात राखेर मलाई पनि के गरिदिनुहोस् त गरिदिनुहोस् न भनेर पैसा दियो के, पैसा दियो। अनि के भने, तिम्रो पैसा तिमीसँगै नष्ट होस्, परमेश्वरको दान वरदान के पैसासँग तुलना गर्न सकिन्छ, पैसाले आउँछ भनेर चाहिँ यहाँ भनेको कुरा हामी देख्न सक्दछौँ। यहाँबाट पनि के कुरा प्रष्ट हुँदछ भने, त्यो दान वरदानका कुरा अन्य भाषाका कुराहरू चाहिँ नि प्रेरितहरूले हात राखेर रा प्रार्थना गरिदिँदाखेरि मात्रै सर्दथ्यो। आमेन, हालेलुया। अनि चाहिँ प्रेरितहरूलाई मात्रै उहाँले दिनुभएको थियो अधिकार। अब अनि अर्को कुरा चाहिँ के हो भने नि, यो वरदानहरू पनि नि, वरदान यो अन्य भाषाको वरदान छ नि, एक समयमा गएर चाहिँ सिज भयो। सिज भनेको के हो त भन्दाखेरि बन्द भयो। अब कसरी त भन्दाखेरि, जब प्रेरितहरूले हात राख्दथे होइन, हात राखेर रा प्रार्थना गर्दाखेरि वरदानहरू सर्दथ्यो हो, तर सरेको मान्छेले अरूलाई प्रार्थना गर्दा त्यो सर्दैनथ्यो, जाँदैनथ्यो त्यो वरदान। त्यसो हो भने एक समयमा जब पहिलो शताब्दीमा जब प्रेरितहरू सबैजना चाहिँ प्रभुमा सुत्नु भयो नि, त्यस पश्चात चाहिँ यो वरदान चाहिँ के भयो त भन्दाखेरि सिज भयो। बाइबलमा पनि यो कुरा लेखिएको छ। अनि तर त्यतिन्जेलसम्म चाहिँ के हो त, यो अन्य भाषाहरू बोलेर चाहिँ अरूलाई परमेश्वरको वचनहरू सुनाउने गर्दथ्यो नि त होइन। तर त्यतिन्जेलसम्म चाहिँ के भयो त भन्दाखेरि नि, सबै बाइबल चाहिँ पूर्ण तरिकाले लेखिसकेको थियो। आमेन, हालेलुया। बाइबल चाहिँ पूर्ण भइसकेको थियो, पहिलो शताब्दीमा बाइबल लेखिन सक्यो। अनि त्यसपछि प्रेरितहरू पनि के भयो त, अन्तिम प्रेरित को बाँकी हुनुहुन्थ्यो, अपोस्टल जोन पट्मोस टापुमा बसेर उहाँले कुन पुस्तक लेख्नु भयो, प्रकाशको पुस्तक होइन। हिस्ट्री अनुसार हेऱ्यो भने 95 AD लेख्नुभयो भन्ने कुरा, त्यस्तै कुराहरू लेखिएको छ। भने चाहिँ नि पहिलो शताब्दीसम्म चाहिँ के भयो, जब सबै कुराहरू लेखिए र सबै प्रेरितहरू चाहिँ नि प्रभुमा सोध्नु भयो, त्यस पश्चात चाहिँ यो वरदान पनि चाहिँ के भयो, सिज भयो। आउनुहोस् हामी पहिलो कोरिन्थी 13:8-10 हामी पढ्नेछौँ, जहाँ चाहिँ लेखिएको छ। पढिदिनुहोस् त हाम्रो ब्रदर अनिल। प्रेम कहिले टाउँदैन, चाहे भविष्यवाणीहरू हौँ ती बितेर जानेछन्, चाहे भाषाहरू हौँ ती बन्द हुनेछ, चाहे ज्ञान होस् ती बितेर जानेछ। किनभने हाम्रो ज्ञान अधुरो हुन्छ अनि हाम्रो भविष्यवाणी अधुरो हुन्छ, तर जब चाहिँ आउँछ तब जे अधुरो छ त्यो भटाइनेछ। आमेन। भाषाहरू बितेर जानेछन् लेखा छ यहाँ, त्यो भाषा चाहिँ बितेर गयो जब चाहिँ बाइबल चाहिँ कम्प्लिट भयो। आमेन, हालेलुया। अनि त्यस पश्चात भनेको चाहिँ यो भाषाहरू बोल्ने कुराहरू भनेको चाहिँ अब दिएको छैन, सिज गरियो। आमेन, हालेलुया। त्यो समयमा भाषा सिकेर होइन, त्यसपछि सिकेर अरूलाई सुसमाचार सुनाउन जाने समय छ र छैन नि होइन। त्यही भएको कारणले गर्दा परमेश्वरले डाइरेक्ट त्यही भाषा दिनुभयो क्या। अहिले मैले चाइनिज होइन, चाइनिजहरूलाई सुसमाचार सुनाउनै म चाहन्छु भने पनि म इन्स्टिट्युटमा गएर चाहिँ म चाइनिज सिक्न सक्छु र केही समय चाहिँ गर्न सक्छु नि होइन। तर प्रेरितहरूको समयमा त्यो कुरा पोसिबल थिएन होइन, परमेश्वरले डाइरेक्ट त्यो भाषाहरू दिनुभयो, त्यसै कारणले गर्दा उहाँहरूले जानुभयो र त्यो भाषाहरूमा चाहिँ उहाँले सुनाउनु भयो। अनि अन्य भाषा भनेको चाहिँ अब अन्तिममा अन्य भाषा भनेको चाहिँ के रहेछ त, नबुझ्ने, कसैले नबुझ्ने भाषा रहेछ, अहिले मण्डलीले बोलेको जस्तो भाषा रहेछ त होइन, रहेछ होइन। तर त्यो भाषा चाहिँ के त, बुझिने अरूको मातृभाषा हो। आमेन, हालेलुया। अनि आजको वचन चाहिँ
हामी यही नै राख्नेछौँ। अब अर्को हप्ता चाहिँ हामी अन्य तिनवटा कुराहरू होइन, प्रोफेसीका कुराहरू, अगमबानीका कुराहरू, अनि आश्चर्य कर्मका कुराहरू होइन, त्यसपछि भिजन दर्शनका सम्बन्धी चाहिँ हामी अध्ययन गर्नेछौँ र वचन सुन्नेछौँ। आमेन, हालेलुया। अनि आजको वचन चाहिँ म यही राख्न चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद, एकदमै असल तरिकाले सुन्नुभयो, र म आशा गर्दछु र विश्वास गर्दछु तपाईँहरूले आजको वचनलाई बुझ्नु भएको छ।